दर्शकबिन नमस्कार। जति जोगी आए पनि कानै चिरेका नेपाली राजनीति र नेताहरूबाट आजित नागरिकले बोलिरहने वाक्य हो यो। राजनीति प्रति समाजमा नकारात्मक धारणा बढ्दो छ। पुराना दलहरूको विकल्पमा जनताले राष्ट्रिय स्वतन्त्र पार्टी रोजे, तर रासोपा सभापति रवि लामिछाने काण्डै काण्डमा मुछिए। देशमा राजतन्त्र फालियो, गणतन्त्र आयो, तर नेताहरूको कार्यशैली राजाभन्दा फरक देखिन सकेन। राजनीतिमा नैतिकता र इमानको खडेरी पर्यो। इमान भएकाहरूले पार्टीमा नेतृत्व गर्ने अवसर नै पाएनन्। रासोपामा पनि कङ्ग्रेस, एमाले र माओवादीकै निरन्तरता हुन पुग्यो। सहकारी रकम हिनामिना प्रकरणमा रासोपा सभापति रवि लामिछाने हिरासतको हावा खाइरहेका छन्। उनी विरुद्ध ठगी र सङ्गठित अपराधको मुद्दामा अनुसन्धान भइरहेको छ। पार्टी खोल्ने बेला रासोपाप्रति देखिएको जनताको अपार समर्थन निरन्तर ओह्रालो यात्रामा छ। तर एकजनाको लोकप्रियता बढ्दो छ, ती हुन् बालेन शाह। काठमाडौँ महानगरका मेयर समेत रहेका बालेनका विरोधी भन्दा समर्थक बढी देखिन्छन्। 2079 मेयरमा निर्वाचित भएपछि उनले सञ्चार माध्यममा अन्तर्वार्ता दिएका छैनन्, बोलेका छैनन्। तर उनी जहाँ जहाँ जान्छन् त्यहाँ भिड लागिहाल्छ। प्रधानमन्त्री गएको कार्यक्रममै बालेनको चर्चा हुन्छ, प्रधानमन्त्रीको विरोध सुरु हुन्छ। उनै बालेन 2084 निर्वाचनलाई लक्षित गरेर पार्टी खोल्ने तयारीमा छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह नयाँ पार्टी गठन गर्न परामर्शमा निरन्तर लागिरहेका छन्। बालेनको टिम अहिले पार्टीको विधान बनाउने तयारीमा सक्रिय रूपमा लागेको बताइन्छ। आगामी स्थानीय तहको निर्वाचन अघि बालेनको नेतृत्वमा नयाँ पार्टीको जन्म हुनेछ र पार्टी दर्ता हुनेछ। पार्टी दर्तापछि आगामी निर्वाचनमा बालेन नेतृत्वको पार्टीले 753 स्थानीय तहमा उम्मेदवार उठाउने तयारी गरेको छ। स्थानीय तहमा विकासको नमुना पेश गरेपछि मात्रै सङ्घ र प्रदेशमा उम्मेदवारी उठाउने विषयमा छलफल अगाडि बढ्नेछ। स्थानीय तहमा प्राप्त मतका आधारमा सङ्घ र प्रदेशको निर्वाचनमा के गर्ने भन्नेबारे बालेनको पार्टीले त्यसपछि निर्णय गर्ने बताइन्छ। निर्वाचित मेयरहरूमध्ये सबैभन्दा धेरै चर्चा पाउने व्यक्तिका रूपमा बालेन शाह परिचित छन्। स्वतन्त्र उम्मेदवारको हैसियतमा जितेका बालेनले अहिलेसम्म 100 रोपनी सरकारी जग्गा महानगरपालिकाको महातत ल्याउन सफल भएका छन्। 5 वर्षभित्रमा सरकारी स्वामित्वमा रहेका सबै जग्गा महानगरको महातत्मा ल्याउने बालेनको योजना छ। नेपाली कङ्ग्रेस, नेकपा, एमाले जस्ता पुराना पार्टीलाई चुनौती दिँदै काठमाडौँबाट मेयरमा निर्वाचित भएका शाह अहिले युवा पुस्तामा लोकप्रिय छन्। तर बेला बेला आफ्नै अभिव्यक्ति र टिप्पणीका कारण उनी विवादमा पर्ने गरेका छन्। बालेनको टिममा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ पनि समावेश हुने चर्चा चलिरहेको छ। बालेनको टिम र कुलमानबीच पनि यसबारे कुरा भएको बताइन्छ। कुलमान पनि नेपाली समाजमा लोकप्रिय पात्र हुन्। तर लोकप्रियता मात्रै सबै थोक भने होइन। माओवादीबाट विद्युत प्राधिकरणको उपहार पाएका कुलमान घिसिङ अहिले माओवादी नै छोड्ने तहसम्म पुगेका छन्। पार्टी गठन गरेपछि विचार र सिद्धान्त पनि प्रमुख विषय हुन सक्छ। बालेन र कुलमान मिले राम्रो नतिजा आउन सक्ने उनीहरूको विश्लेषण छ। यसबाहेक बालेनको टोलीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पूर्व महामन्त्री डाक्टर मुकुल ढकाल पनि जोडिने चर्चा चलिरहेको छ। ढकालले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन शाहसँग मिल्ने सङ्केत देखाइसकेका छन्। ढकालले पार्टीबाट निष्कासन हुनुअघि पार्टीमा पेश गरेको राजनैतिक प्रतिवेदनमा रासोपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको साथमा सत्ताका लागि सम्झौता गर्नुभन्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग सहकार्य गर्नु हितकर हुने सुझाव दिएका थिए। यसले पनि मुकुल बालेनको टिममा जोडिने सम्भावना बढेको छ। वैकल्पिक शक्तिको रूपमा स्थापना भएको रासोपा सभापति रवि लामिछाने काण्डै काण्डमा रुमलिँदै गएपछि बदलिँदो अवस्थामा उनको लोकप्रियता खस्किँदो छ। रविको अलोकप्रियता बालेनका लागि हितकर हुन सक्छ। वैकल्पिक राजनीतिक दलको महसुस हुन थालिरहेका बेला बालेनको नयाँ दल खोल्ने विषयले थप तरङ्ग सिर्जना गरेको छ। मुलुकको भावी नेतृत्वको स्थानमा बालेनलाई देख्न चाहने शुभचिन्तकहरूले राजनीतिक दल खोल्नका लागि दिएको सुझावलाई बालेनले अहिलेसम्म कुनै नकारात्मक प्रतिक्रिया नदिनु भविष्यमा राजनीतिक दल खोलेर मूल राजनीतिमा आउने सङ्केत भने पक्कै पनि हो। बालेनको नजिक रहेर काम गर्दै आएका एकजनाले भने अबको कदम राजनीतिक नै हो।
उहाँप्रति देखिएको समर्थनलाई सांगठनिक रूपमा अगाडि बढाउन जरुरी छ। आगामी निर्वाचनका लागि समय बाँकी छ, उहाँ मेयर नै हुनुहुन्छ, तर निकट भविष्यमा राजनीतिक कदमबारे कुनै न कुनै निर्णय लिइन्छ र लिने तयारी पनि छ। जान्नेलाई छान्ने भनेर उदाएको रासुपामा पछिल्लो समय किचलो छ। प्रायजसो सबै विषयमा टिप्पणी गरिहाल्ने बालेन रविको विषयमा मौन छन्। यस्तोमा उनी रवि विरोधीलाई पनि आफ्नो टिममा समावेश गर्ने प्रयासमा छन्। बालेनको पार्टीले राजनीतिक छलाङ मार्ला वा चर्चामै तोहिएला त्यसको छिनोफानो समय र जनताले गर्नेछन्। आखिर को हुन् त बालेन शाह? बालेन शाहको वास्तविक नाम बालेन्द्र शाह भए पनि उनी बालेन शाहको नामले परिचित छन्। 2047 वैशाख 14 काठमाडौँको नरदेवीमा जन्मिएका उनी हाल गैरीगाउँ तिनकुनेका स्थायी बासिन्दा हुन्। स्वतन्त्र उम्मेदवारका रूपमा काठमाडौँ महानगरपालिकाको मेयर पदमा प्रतिस्पर्धा गरेका बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भए। शाहले उमेरमा आफ्नो बाबु आमा भन्न सुहाउने प्रतिस्पर्धीलाई पछि पार्दै मेयर पदमा जित हात पारे। काठमाडौँ महानगरपालिकाको मेयर पदमा नेकपा एमालेबाट प्रतिस्पर्धा गरेका केशव स्थापित उमेरले 63 वर्ष पुगेका थिए भने नेपाली कङ्ग्रेसबाट महानगरपालिकाको मेयर पदमा प्रतिस्पर्धा गरेकी सिर्जना सिंह 59 वर्षकी थिइन्। स्वतन्त्र उम्मेदवारी दिएर काठमाडौँ महानगरपालिकाको मेयर पदमा विजयी हुँदै शाहले इतिहास रचेका थिए। निर्वाचनको दिनसम्म शाहलाई मेयर पदको तेस्रो प्रतिस्पर्धीका रूपमा व्याख्या र चर्चा गरिँदै आएको थियो। निर्वाचन परिणामलाई आफ्नो पक्षमा ल्याएर शाहले इतिहास रचे। काठमाडौँ महानगरपालिकाको मेयर पदका लागि नेवार समुदायकै मानिस चाहिन्छ भन्ने मान्यतालाई बालेनको विजयले गलत साबित पनि गरिदियो। नरदेवी चिकित्सक डाक्टर राम नारायण शाह र ध्रुवादेवी शाहका सन्तानका रूपमा जन्मिएका उनको पुर्खौली थलो महोत्तरी हो। शाहको प्रारम्भिक अध्ययन काठमाडौँको नरदेवीको जलजला स्कुलबाट भएको हो भने स्कुलपछिको उच्च माध्यमिक तहको अध्ययन काठमाडौँ तिनकुने स्थित बिएस निकेतनबाट भएको हो। उनको स्नातक तहको अध्ययन काठमाडौँमै रहेको व्हाइट हाउस कलेजबाट भएको हो भने त्यहाँ सिभिल इन्जिनियरिङको अध्ययन गरेका थिए। अध्ययनको क्रममा उनी भारत समेत पुगेका थिए। भारतमा इन्जिनियरिङ अध्ययन पुरा गरेका शाह विभिन्न निर्माण सम्बन्धी कार्यमा पनि संलग्न रहँदै आएका थिए। आफ्नै नाममा रहेको बालेन कन्सल्टिङ एन्ड कन्स्ट्रक्सन प्रणालीका उनी सञ्चालक समेत हुन्। शाह ऱ्याप ब्याटल गायक पनि हुन्। नेपाली ऱ्याप ब्याटल दोस्रो लिगका उनी विजेता पनि हुन् भने उनी विगत लामो समयदेखि सङ्गीतको विधामा संलग्न पनि छन्।